हेलो गाइस, आज चाहिँ म तपाईहरुसँग कम्प्लिट बेसिक सोइङ ट्युटोरियल पार्ट 5 लिएको छु। यसमा चाहिँ हामी सिलाउने भन्दाखेरि पनि प्लाजो पेन्टहरु कसरी नाप्ने, प्लाजो, प्यारालल अथवा पिजे, पाइजामा सुत्तारी लाउने, है त्यो कुनै पनि लुगाहरु कसरी नाप्ने अनि त्यहाँदेखि कसरी काट्ने भन्ने कुरा सिक्छौं। अनि अर्को पार्टमा चाहिँ हामी कसरी सिलाउँछौं। र यो पेन्ट नाप्दाखेरि हामीले सँगसँगै हामीले लङ स्कर्टहरु नाप्ने अथवा स्कर्टहरुको हाम्रो कम्मरहरु नाप्दा कसरी नाप्ने त्यो पनि आइडिया लिन सकिन्छ। अनि अर्को कुरो चाहिँ यदि तपाई पहिलो चोटी हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब दिनुहोस् अनि थम्स अप पनि लाइक पनि गरिदिनुहोस् है। अनि अब हामी गरौँ। तपाई नम्बर 1 मा चाहिँ तपाई पेन्ट कहाँनिर लाउनुहुन्छ अथवा मेडी कहाँ लाउनुहुन्छ त्यहीनिर लिनुहोस्। यदि तपाई यहाँ लाउनुहुन्छ भने यहाँनिर गोलाई लिनुहोस् है त, यसरी। यदि अलिक तल लाउनुहुन्छ भने यही गोलाई लिनुहोस्। कहाँ लाउनुहुन्छ त्यहीनिर गोलाई लिनुहोस्। मैले यहाँ नापे, यसमा यो नाप्दाखेरि 24.5 आयो है, ठक्कै यो नाप लिने। अनि अब हाइट, यसको हाइट नाप्दाखेरि चाहिँ यो हामीले कहाँनिर फिता राखेको छौं नि त्यहीँबाट फिता लिने, यसो गर्ने। यहाँ राखेको थियो कि फिता, यसरी कति आउँछ 38 आयो यसको, यसरी लिने है त, यसरी। यहाँ जहाँनिर गोलो राख्यौं त्यति नै लम्बाइ लिने। अनि पेनको जाङ नाप्दाखेरि चाहिँ हामीले यसरी नाप्ने। ठ्याक्क अघि हामी कहाँ लाउँछौं नि त्यही अगाडि पछाडी बराबर गरेर यसको 26 आयो, यसको 26 आयो यहाँनिर, यसरी नाप्ने। अनि पेन्ट र मेडी नाप्दा अथवा साडीको लम्बाइ किन्ने लुगा ड्रेसको लम्बाइहरु नाप्दाखेरि चाहिँ कहिले पनि नघोप्टिने है, यसरी सिधै नाप्ने। तपाईलाई तल भुइँ छुए थाहा भएन भने खुट्टाले थिच्ने 1 इन्च जति, अब स्यान्डल लाउँदा पनि हुन्छ है। अनि अब अलिकति स्यान्डलको भाग नराख्ने भने भरे 1 इन्च घटाउने कि साथीहरुले हेल्प माग्ने, यसरी नाप्ने। फेरि म भन्छु गोलाई। अनि यो फिता कहाँ राख्नु भयो, आफूले पेन्ट कहाँ लाग्छ त्यहीनिरको नाप लिने, यसरी है त्यही। अनि अब म यही कपडा यही नाप चाहिँ कसरी चाहिँ हामी पेन्टबाट नाप्छौं भन्ने कुरा पनि म तपाईलाई देखाउँछु है त। मैले यहाँनिर मेरो पेन्ट लिएको छु है, यो चाहिँ मेरो प्लाजो पेन्ट हो। यसको चाहिँ तपाईलाई म यहाँ देखाउँछु। यहाँनिर चाहिँ यो चाहिँ किन लामो भएको भन्दाखेरि यो पछाडीको हाम्रो जुन भाग अग्लो हुन्छ नि त्यसलाई चाहिँ एडजस्ट गर्नु लागि लामो भएको है। यहाँ चाहिँ म प्राय जस्तो 3 इन्च बढी राख्छु, त्यो चाहिँ पछाडीको जाङ हो। अगाडिको जाङ 3 इन्च कम्ती हुन्छ। र हामीले यसले गर्दाखेरि लिनुपर्ने हाइट कति छ, जस्तै 36 इन्चेस लामो पेन्ट हामीले लाउनु छ भने 3-4 इन्च बढी एक्स्ट्रा कपडा राख्नुपर्छ, त्यो भन्दा बढी है। भनेपछि हामी लगभग 40 इन्च जस्तो राख्नुपर्छ। अनि त्यहाँदेखि हामीले जाङ नाप्दा कसरी नाप्ने भन्दाखेरि यो अगाडिको जाङ पहिला नाप्ने, यहाँदेखि पेन्टदेखि पेन्ट 10 इन्च आयो। अनि पछाडीको 13 आयो गर्दाखेरि मेरो एकछिन फेरि गरौँ। यो 24 इन्चको चाहिँ पेन्ट खासै भने 11 इन्च आयो, पछाडी 13 इन्च गरेर 24 इन्च। अनि हामीले जाङ कसरी क्याल्कुलेट गर्ने भन्ने अब आफैले गर्दाखेरि पनि हुन्छ है। यो चाहिँ पेनबाट नापेको चाहिँ हामीले सिधै यहाँनिर 11 आयो अगाडिको, पछाडीको 13 आयो, 3 इन्च पछाडी बढी भयो। तर हामीले जिउमा नापेर जाङ गर्दा चाहिँ बनाउँदा चाहिँ कसरी क्याल्कुलेट गर्ने अब त्यो पनि म तपाईलाई देखाउँछु है त। अघि मैले मेरो म्यानिक्युरमा देखाएको जस्तै गरेर जिउमा नाप्दाखेरि त्यसरी नाप्नुहोस्। र तपाईको यदि 24 आयो भने यो चाहिँ कसरी जाङ अगाडि पछाडी छुट्याउने भन्ने प्रोसेस मात्र मैले देखाएको। तपाईको जाङ 24, 26, 28, 30 जति पनि आउन सक्छ है। त्यो तपाईको कतिको माथि वेस्ट हाई वेस्ट लाउने, कतिको मिडियम लो लाउने त्यो अनुसारले हुन्छ तपाईको जाङ। र यदि तपाईको 24 आयो भने म चाहिँ कसरी क्याल्कुलेट गर्छु भन्दाखेरि यो -24 टोटल लेख्छु, त्यसबाट चाहिँ -3 गरेको छु है। त्यो 3 - 3 चाहिँ किन गरेको भन्दाखेरि त्यो पछाडीको अघिको मेरो प्लाजो पेनमा देखाएको थिएँ नि मैले अलिकति अग्लो भनेर, पछाडी अग्लो भाग एडजस्ट गर्नु हो, त्यो 3 माइनस गर्छु। गर्दाखेरि 21 आए। त्यो 21 लाई अगाडि पछाडीलाई बराबर बनाएर म डिभाइड गरिदिन्छु, गर्दाखेरि 10.5 10.5 आयो। त्यो आएको 10.5 लाई चाहिँ अगाडिको जाङ भाग भयो। र त्यहाँदेखि पछाडीको लाई चाहिँ त्यो अघि हामी -3 गरेको थियौं नि, त्यो -3 लाई हामीले प्लस गरेर 13.5 आए। यो दुईटा जोड्दाखेरि अब 24 नै हुन्छ। यसरी क्याल्कुलेट गर्ने तपाईको जाङ। टोटल जाङ लिने, त्यसमा पछाडीको भाग 3 इन्च 4 इन्च कति तपाई राख्नुहुन्छ त्यो घटाउने। अनि रको लाई 2 भाग गर्ने, एक भाग फ्रन्ट भयो अनि अर्को भाग ब्याकको लागि त अघि जति माइनस गरेछ त्यति प्लस गर्ने, त्यसलाई त्यो चाहिँ ब्याकको लागि जाङ भयो। जाङ यसरी क्याल्कुलेट गर्ने। अनि अब तपाईलाई म कसरी काट्ने भने पेपरमा देखाउँछु है त। मैले यहाँनिर पेपर लिइसकेको छु कसरी गर्ने भनेर है।
अनि यो चाहिँ रङ साइड फेब्रिक लेखेको चाहिँ यो चाहिँ उल्टा कपडा है। जहिले पनि हामीले कपडा काट्दा उल्टा कपडा माथि बनाउनु पर्छ। यो चाहिँ दुईटा छ है, खप्ट्याएको छु। अनि प्लाजो प्यान्टको चाहिँ दुईटा एउटै कपडाले भन्नाले एउटा बाहुलामा एउटा सिङ्गो कपडा हुन्छ है। त्यो भएर मैले दुईटा कपडा एकैचोटि फोल्ड गरेँ। यसलाई के गर्नुहोस् भन्दाखेरि यो चाहिँ मानिलिउँ कपडा है, यसो गर्नु दिनुहोस् है। अलिकति यहाँ चाहिँ हामीले कपडामा चाहिँ यो 3 इन्च बढी राख्नुपर्छ है। यहाँनिर लगभग 3 इन्च 3 इन्चेस 3 इन्च बढी राख्नुपर्छ। अनि हाम्रो हाइट भन्नु यति चाहिएको छ, हाइट एक्जाम्पल हाइट यति चलेको छ भने त्यो हामीले पछाडिको जाङ भाग 4 इन्च राख्यौँ भने यो 4 इन्च यहाँ यो एक्स्ट्रा 4 इन्च एक्स्ट्रा 4 इन्च हामी राख्ने है। अनि जाङ काट्दाखेरि हामी कसरी काट्ने भन्दाखेरि कपडामा यो एक्स्ट्रा 4 इन्च नकाटिकन राख्ने। अनि त्यहाँदेखि हामीले नाप्दाखेरि यसरी नाप्ने, यसो गरेर अघिको 11 आएको छ नि, ठक्क 11 मा लिएर नाप्दिने यसरी। अघिको हामीले अगाडिको 11 भनेको छ नि, अथवा 10.5, अनि यसो गरेर कम्ती यसो यहाँ चाहिँ लगभग दुई कति भने यसमा चाहिँ 2 इन्च जति मात्रै राख। अब यसमा चाहिँ यो चाहिँ अगाडिको जाङको यो जाङ काट्ने भएको यो है, जाङ यस्तो हुन्छ नि, यसमा चाहिँ लगभग तपाईँको 2 इन्च भन्दा बढी नराख्नुहोस् है। यो चाहिँ अनि राख्नुहोस्। अनि त्यहाँदेखि यहाँदेखि यसो गर्न नाप्दाखेरि तपाईँको 10.5 चाहिएको छ कि 11 चाहिएको छ कि ठ्याक्क अब यहाँनिर यति सिधा नाप्दाखेरि गर्ने। तर यसरी नाप्ने छड्के पारेर, जस्तै यहाँ आयो भने तपाईँले काट्दा चाहिँ सिधा नकाटेर यसो गरेर अलिक कर्कर पारेर ल्याउने। यहाँ यसो हेर्नुहोस् है, यहाँनिर यस्तो भयो अनि त्यहाँदेखि पछाडिको लागि अहिले हामी छोडिदिउँ। यसलाई कसो गरौँ भन्दाखेरि हामी यो जाङलाई काटिदिउँ। यो अगाडिको एक्स्ट्रा कपडालाई पनि काटौँ, तर मुनिको पछाडि पर्ने कपडा चाहिँ काटेको छैनौँ है, मैले काटेको छुइनँ, नकाटौँ है। अनि यसलाई जाङलाई यसो घुमाएर चट्ट काटिदिने। यो एक्स्ट्रालाई फ्याल्दा हुन्छ, अहिले काम छैन यसको। काटेँ नि त, देख्नुभयो नि तपाईँले, यहाँ यस्तो भयो होइन। अब यो पछाडिको चाहिँ के गर्नु भन्दाखेरि यो हाम्रो पछाडिको जाङ चाहिँ अलिकति अग्लो छ नि त अघि। अब जस्तै हाम्रो जाङ चाहिँ यहाँ अगाडि 3 इन्च हामी एक्स्ट्रा 3 इन्चेस राख्ने भने यहाँ 3 इन्च आयो भने यो जाङ अग्लो राख्ने हो नि त। तर यो पछाडिको भागमा चाहिँ हामीले यो चाहिँ अग्लो राख्नु हुँदैन, यहाँदेखि मिलाएर यसरी राख्ने। अनि यो जाङ जहाँ छ नि त्यहाँदेखि यो सिधा छ नि, त काट्दा चाहिँ त्यहाँ नकाट्ने। अब हामीले यो जाङ तपाईँलाई फेरि म देखाउँछु, हेर्नुहोस् है। यो अगाडिको योदेखि यो र यो चाहिँ बराबर हुनुपर्छ भएर सिलाउँदा। त्यो भएर जाङ पछाडिको यहीँबाट लिने काट्ने। तर यहाँदेखि हामी लगभग 1.5 इन्च ओरा राखिदिने। यहाँ यो सानो अगाडिको भन्दाखेरि पछाडिको 1.5 इन्च ओरा राखेर सो गरेर ट्याक्क यसरी मिलाएर यो अघिको नाप छ नि यहाँ 4 इन्च, यहाँ नापेर टक्क यसरी काटिदिने। हेर्नुहोस् है त, जाङ देख्नुभयो नि, यसरी काट्ने। अगाडिको होचो भयो, यो अघिको त्यो पछाडिको भाग राख्ने। अनि हामीले इलास्टिक लाउँदाखेरि चाहिँ इलास्टिक भाग चाहिँ अर्कै जोड्नुपर्छ है यहाँनिर। अनि मैले जहिले पनि म चाहिँ यहाँ फोल्ड भाग यो सिलाइ भाग यताको इलास्टिक लाउँदाखेरि यहाँ सिलाइ भाग 1/2 इन्च चाहिन्छ, त्यो 1/2 इन्च म राख्दिनँ। फोल्ड गर्ने यता तलको खुट्टामा राख्नु म 2 इन्च राख्छु प्रायः जस्तो। किन यहाँनिर राख्दिनँ भन्दाखेरि म इलास्टिक लाउँदाखेरि 1 इन्च बढ्छ, 1 इन्च बढ्छ, तर आधी इन्च घट्छ, गर्दा आधी इन्च बढ्छ र पनि त्यसलाई म त्यतिकै मेकअप गरिदिन्छु। अनि यो फोल्ड भयो। अनि त्यहाँदेखि म पहिलो स्टेप चाहिँ यहाँ सिलाउँछु, यो जाङ अगाडि र पछाडिको जाङमा पहिलो स्टेप सिलाउँछु। अनि त्यस पछाडि बाहुला बनाउँछु, यो उल्टा पारेर जस्तै यस्तो गरेर बाहुला सरर सिलाइदिन्छु म है, बाहुला सिलाउँछु। अनि त्यहाँदेखि म इलास्टिक लगाउँछु 3rd स्टेप। अनि अन्तिममा चाहिँ म हेम सिलाउँछु है, यहाँनिर फोल्ड गर्ने। किन भन्दाखेरि हामीले यो बिचको जुन तपाईँलाई म फोल्ड गरेर देखाउँछु, यो भाग छ नि, यहाँदेखि हामीलाई चाहिएको नाप इलास्टिकहरू सबै लगाइसकेपछि यहाँदेखि हामीले चाहिएको नाप ठ्याक्क नाप्ने, कहाँ आइपुग्छ जस्तै यहाँ आइपुग्यो भने यहाँसम्म। अनि त्यहाँदेखि कति उब्रिन्छ फोल्ड गरिदिने। त्यो भएर म यहाँ लास्टमा चाहिँ यो हाइट एक्ज्याक्टली गर्नुको लागि चाहिँ यहाँ लगाउँछु है म यसरी, यहाँ यो फोल्ड गर्छु म यसरी नै। हामीले कपडा हामीले काट्दाखेरि पनि तरिका यही हो। तपाईँलाई मैले एउटा कन्सेप्ट दिएको है, कसरी नाप्ने कसरी काट्ने भन्ने कुरो। र नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई कपडा काटेर देखाउने छु।
अनि अर्को कुरा चाहिँ यदि तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र आउँदो भिडियोमा पनि हेरिदिनुहोस्। अर्को पार्ट 6 आउनेछ र यो कम्प्लिट सकेपछि चाहिँ अनि म त्यस पछाडि तपाईँलाई फेरि लेङ्गाहरू सिलाउने कसरी सिलाउने तिनीहरू पनि म देखाउने छु है। ल आजलाई यति नै, थ्याङ्क यू।